प्रतीक्षाको घडी समाप्त, केही समयपछि हुने अभिया मामिलामा फसला। आदरणीय दर्शकवृन्द, द हिमाल वर्ल्ड फेरि एकपल्ट हामी लाइभ आइरहेका छौँ। म मेरो सहयोगी मेरिना शर्मा अनि रमेश गुरुङको साथमा सिलगढी कोर्ट परिसरबाट बिहान 6 बजीदेखि हामी बिहान 10 बजीदेखि हामी अभियाको मामलामा आज सुनवाई के हुन्छ, आज फाइनल भर्डिक के हुन्छ, त्यो कुरा हामी अपडेट तपाईँहरूलाई लिएर आउन गइरहेको छौँ। र आज यो सुनवाई किन ढिलो भइरहेको छ भने, आज कोर्ट प्रोसिडिङ्स किन ढिलो भइरहेको छ भने, यसको एडिसनल जो स्पेसल पब्लिक प्रोसिक्युटर विवास च्याटर्जीलाई नियुक्त गरेको छ स्टेट गभर्मेन्टले, उहाँको आज बिहान मालदामा केस भएको कारणले गर्दाखेरि उहाँ यति बेला बाटोमा हुनुहुन्छ स्पेसल प्रोसिक्युटर विवास च्याटर्जी। र मैले उहाँसँग 15 मिनट अगाडि बात मार्दाखेरि आधा घन्टाभित्रमा म सिलगढी कोर्ट परिसरमा आइपुग्छु, त्यस पछाडि भर्डिक्ट हुने कुरा उहाँले हामीलाई जनाइसकेको छन्। र आज फेरि एकपल्ट तपाईँहरूलाई के जनाउन चाहन्छु भने, 21 अगस्त 2023 दिन एकजना नाबालिका स्कुलबाट आँखाभरि सपना लिएर घर फर्किरहेको बेलामा उहाँलाई किडन्याप गरिन्छ, अनि उहाँमाथि दुष्कर्म हुन्छ, अनि उहाँको निर्ममतापूर्वक हत्या हुन्छ र सिलगढीको मतिगढामा, र त्यसमा मुख्य आरोपी मोहम्मद अब्बासलाई पुलिसले पहिल्यै पक्रिसकेको छ। र आज बिहान हामीले पुलिस गाडीमा भ्यानमा अब्बासलाई ल्याउँदाखेरि अब्बासलाई हामीले आज पनि सोधिएको थियौँ, अब्बासले अहिले पनि म निर्दोष छु भनेर भनिरहेको अवस्थामा, तर कोर्टभित्र हामीले सुनेअनुसार आफ्नो गल्ती उसले कुबुल गरिसकेको छ र धेरै सुनाइहरू भइसक्यो, धेरै प्रतीक्षाहरू सिद्धिसकेको छ। एकजना सानो नाबालिका अहिले हामीलाई छोडेर धेरै टाढो गइसकेको छन् र हामीले पछाडि देखिरहेको छौँ, यो सिलगढीको कोर्ट हो। र यति बेला एडिसनल डिस्ट्रिक्ट एन्ड सेसन जज फर्स्ट कोर्ट सिलगढीले आज के उहाँले भर्डिक्ट सुनाउने हो, सम्पूर्णको आँखा अथवा नजर अथवा नोटिस यतातिर पुग्न गइरहेको छ। र जज हुनुहुन्छ अनिता मेहरोत्रा, यो केसको सुनाइ भर्डिक्ट आउने कुरा थियो 9 अगस्तको दिन, जज महोदय बिमारी भएको कारणले गर्दा त्यो हुन सकेन, अनि 25 अगस्तको दिन भर्डिक्ट भनेर अनाउन्स गरिसकेको थियो, त्यो दिन पनि बङ्गाल बन्द भएको कारणले हुन सकेन। र आज 4 सेप्टेम्बरको दिन आज फाइनल भर्डिक्ट भनेकै फाइनल हो, अनि फाइनल हियरिङ अथवा भर्डिक्ट हुन गइरहेको छ। र जसले पनि यस केसमा डे वानदेखि साथ दिइरहेको छन्, उहाँहरूको भनाइ छ के भने, आज अब्बासले क्यापिटल पनिसमेन्ट पाउँछ, आज होइन, आज उहाँलाई दोषी साबित कोर्टले गर्छ, अनि भोलि या पर्सिको दिन उहाँलाई क्वान्टम अफ पनिसमेन्ट के हो त्यो हुने घोषणा गरिन्छ। र तपाईँहरूले पछाडि देख्नुभएको छ मेरिनालाई, म आज आमाको अनुहार नदेखाइदिने अनुरोध गर्दै देखिरहनु भएको छ, बिहान 9:30 वी वान्ट जस्टिस, अभयलाई अभयलाई न्याय देऊ भनेर उहाँहरूले 13 महिनादेखि दत्तचित्त भएर घाम पानी चिसो तातो केही नभनिकन उहाँ बसिरहनु भएको छ। उहाँको आमा पनि आज हामीले देखिरहेको छौँ, उहाँको बुवा पनि देखिरहेको छौँ, र उहाँको आमा र बाबा अहिलेसम्म थाक्नु भएको छैन, र उहाँलाई आशा छ ढिलै भए तापनि आज उहाँको छोरीले, परिवारले अनि सम्पूर्ण न्यायप्रेमी मानिसहरूले आज न्याय पाउँछन् भने उहाँहरूको आशा छ। र यो आशा आज कोर्टले यो आशालाई साँच्ची नै साकार गरिदिने हो अथवा अन्य केही हुन गइरहेको छ, त्यो अन्य किन केही हुन गएको खण्डमा सायद उहाँहरू निराश हुन्छन्। र सम्पूर्ण डकुमेन्टरी एभिडेन्सेसहरूले के बताइरहेको छ भने, पुलिसका हामीले आयोगसँग कुरा गर्दाखेरि, पिपीसँग कुरा गर्दाखेरि, अनि जसले पनि डे वानदेखि नै अभयको जस्टिसको निम्ति लागि परिरहेको छ, उहाँहरूको भनाइअनुसार सबै विटनेसेसहरू, सबै सर्कमटेन्सेस एभिडेन्सेसहरू एक्युजको विरोधमा गएको कारणले गर्दाखेरि एक्युजले एउटा ठुलो सजाय पाउँछ अथवा क्यापिटल पनिसमेन्ट पाउँछ भन्ने उहाँहरूको आशा छ। र यो डिस्ट्रिक्ट लेभलकै कोर्ट भएको कारणले गर्दाखेरि यसले दिएको भर्डिक्टको अपिल गर्न सकिन्छ भने त्यो दार्जिलिङ कोर्टमा होइन, त्यो हाईकोर्टमा हो, त हाईकोर्टमा मोहम्मद अब्बासहरू जान्छ जाँदैन त्यो पछिको कुरा हो, तर आज सबैभन्दाको नजर के कहाँ छ भने, आज मोहम्मद अब्बासले उहाँलाई कोर्टले गिल्टी अथवा दोषी साबित गर्ने हो होइन, दोषी साबित गरेको खण्डमा उहाँले के पनिसमेन्ट पाउने हो त्यो धेरैको भनाइ के छ भने, अनुभवको भनाइअनुसार, अनुभव अनुसार के भन्छ भने, आज अथवा आज नभएर आज
गिल्टी अथवा नट गिल्टी मात्रै डिक्लेयर हुने हो अथवा भोलि अनि पर्सिको दिन क्वान्टम कति वर्ष लाइफ इम्प्रिजमेन्ट हो अथवा कति वर्षको सजाय हो त्यो भोलि या पर्सिको दिन हुन्छ भनेर हामीले थाहा पाइसकिरहेको छौँ। हामीले विभिन्न लयरहरूसँग पनि कुरा गऱ्यौँ। आज बिहानै यो 10 बजी यो सुनवाई भएर यति बेलासम्म भर्डिक्ट आइसक्नुपर्ने थियो, तर स्पेसल प्रोसिक्युटर विभास च्याटर्जीको मालदामा केस भएको कारणले गर्दाखेरि उहाँसँग मैले एकछिन अगाडि बात मारिसकेको छु। अब 15-20 मिनटमा उहाँ साथ कोर्ट परिसरमा आउनुहुन्छ होला अनि जज पनि हामीले भित्र देखिरहेको छौँ। यति बेला पुलिसहरू पनि हामीले वरिपरि धेरै तैनात भएको देखिरहेको छौँ र मोहम्मद अब्बासलाई बिहान 10 बजी नै यहाँको कोर्ट परिसरमा ल्याइसकेको छ र यति बेला कोर्टको हाजतमा ऊ अहिले बसिरहेको छ र अर्कोपट्टि धेरै परिवारलाई सहयोग गर्ने हातहरू शरीरहरू यहाँनिर अहिले पनि नथाकिरहेको स्थिति हामी देखिरहेको छौँ। उहाँले 13 महिनाको या यो दौडानमा जस्टिस पर अभया भनेर उहाँले आन्दोलन गरिरहनु भएको छ र हामीले फेरि पनि हजुरहरूलाई सिलगढी कोर्ट परिसरमाबाट यो लाइभ गइरहेको छौँ र फेरि पनि म त हजुरहरूलाई एउटा के बताउन चाहन्छु भने 9 अगस्तको दिन यो फाइनल भर्डिक्ट आउने कुरा थियो, त्यो दिन भएन। अनि 28 अगस्तको दिन त्यो सारिएको थियो, त्यो पनि नभएर आज 4 सेप्टेम्बरको दिन एउटा भर्डिक्ट आउन गइरहेको छ र यति बेला हामीले सिलगढीका बिजेपीका एमएलए शङ्कर घोषलाई पनि हामीले यहाँ देखिरहेको छौँ। उहाँ अलिकति व्यस्त हुनुहुन्छ र उहाँको भनाइ के छ, हिजो मात्रै कलकत्तामा विधानसभाले एउटा स्ट्रिन्जेन्ट एउटा विधेयक पास गरेको छ र अब त्यो कानुन बनिन गइरहेको छ, जसले पनि दुष्कर्म गर्छ उसलाई कडाभन्दा कडा शास्ति हुनुपर्छ भनेर विरोधी दल अथवा रुलिङ पार्टीका सबै विधायकहरू एक भएर सर्वसम्मतिद्वारा हिजो एउटा पश्चिम बङ्गाल विधानसभामा एउटा विधेयक पास भइसकेको छ र अहिले तपाईँहरू देखिरहनु हुन्छ बिहान 10 बजीदेखि उहाँहरू बसिरहनु भएको छ। उहाँ आमाहरू आमा पनि यहाँ हुनुहुन्छ, बाबा पनि यहाँ हुनुहुन्छ र सम्पूर्ण अभयलाई न्याय देऊ भन्ने यो गुहार लाउँदै सम्पूर्णहरू 13 महिनादेखि उहाँ दत्तचित्त भएर लागिपरेको छ र आज सबैले मेरिनालाई म फेरि एउटा कोर्टको एकपल्ट यो सब डिभिजनल सिभिल एन्ड क्रिमिनल कोर्टको एउटा अब दृश्य देखाउने म उहाँलाई अपिल गर्न चाहन्छु र त्यसको यो 4 तलीय भवनको तल्लो तलमा उपस्थित छ तल रहेको छ एडिसनल डिस्ट्रिक्ट एन्ड सेसन जज फर्स्ट कोर्ट सिलगढीको एउटा त्यो अफिस छ र आज सबैको नजर त्यहाँ गइरहेको छ। आज जज साहिबाले के अनाउन्समेन्ट गर्ने हो, के भर्डिक्ट दिने हो, आज न्याय अभयले न्याय पाउने हो होइन र दोषी यदि एक्युजलाई यदि दोषी साबित गरिसकेर यदि कस्तो खालको पनिसमेन्ट दिने हो र सबैको भनाइ के छ भने जुन प्रकारको अपराध त्यो सानो नानीमाथि एक वर्ष अथवा 13 महिना अगाडि भएको थियो त्यसमा एउटा स्ट्रिन्जेन्ट एउटा देशभरि नै एउटा यो दुष्कर्मको विरोधमा आवाजहरू उठिरहेको बेलामा 9 अगस्त 2024 जुन डक्टरमाथि पनि यस्तै खालके कलकत्तामा एउटा घटना घटेको कारणले गर्दाखेरि अहिले सम्पूर्ण देश स्तब्ध छ, राज्य स्तब्ध छ र यही बिचमा अभयको लाई जसले अपराध गरे उसले कस्तो सजाय पाउँछ भन्ने कुरा एउटा ठुलो प्रश्नको विषय भइसकेको छ र अब प्रतीक्षाका घडी फेरि म पनि भन्न चाहन्छु अदालत सुन्द मोटामोटी सिद्धिन लागिसकेको छ। अबको आधा घन्टामा प्रोसिडिङ सुरु भएर चार बज्न लागेको छ, मेरो हातको घडीले 4 बजाउन लागिसकेको छ र तपाईँलाई म फेरि के जानकारी दिन चाहन्छु भने र कोर्टको प्रोसिडिङ्स 5 बजीसम्म मात्रै हो र 5 बजीभित्रमा यदि अनाउन्समेन्ट आयो भने आयो, आएन भने फेरि अर्को कुनै डेट ठोकेला र तारिक भन्ने हुन्छ कि हुँदैन भन्ने कुरा पनि एउटा धेरैको मनमा यो प्रश्न भइरहेको छ। तर विभास च्याटर्जी जो स्पेसल प्रोसिक्युटर हुन्छ उहाँसँग मैले व्यक्तिगत रूपमा कुरा गर्दाखेरि 15 मिनट अगाडि कुरा गर्दाखेरि उहाँले म 15-20 मिनटमा अबको 15-20 मिनटमा अथवा त्यति बेलाको आधी घन्टामा म आइपुग्छु भन्नुभएको छ र उहाँ आउने बित्तिकै यो कोर्टको प्रोसिडिङ सुरु हुन्छ अनि कोर्ट प्रोसिडिङ सुरु भइसकेपछि के भर्डिक्ट आउने हो त्यो हामी तपाईँहरूलाई देखाउनेछौँ र यही बिचमा हामी यहाँनिरमा यहाँ धेरै महानुभावहरू हामीले देखिरहेको छौँ र उहाँहरूलाई पनि म तपाईँलाई पनि मैले बिहानैदेखि देखिरहेको छु होइन 9:30 नै अब यति धेरै लामो प्रतीक्षा गर्नुभयो तपाईँहरूले। अब यो केसमा तपाईँहरूलाई अब आज अब आधा घन्टा 1 घन्टामा त एउटा न्याय निर्णय पनि हुन्छ भन्ने हाम्रो विचार छ। कोर्टले न्याय जो विचार गर्छ भन्ने हामीलाई
पुरा भरोसा छ कोर्टको माथि। तपाईँ कहाँबाट आउनुभयो? बिहानदेखि तपाईँलाई देखिरहेको छु म माटीगढबाट। माटीगढबाट कुन समाजबाट आउनुभयो? मेरो कोही समाज होइन, यो छोरीको बाबु मेरो चिनेको मान्छे हो, साथ मेरो साथी जस्तै हो। ओके, त्यसो भएको हुनाले पहिलेबाटै सुरुबाटै छु म। हो, सुरुबाटै तपाईँलाई म देखिरहेको छु नि। हजुर, के कस्तो खालको तपाईँहरू न्याय चाहनुहुन्छ? हामीलाई त आशा छ कोर्टले पुरा न्याय्य विचार गर्छ भन्ने आशा छ हामीलाई। हुन्छ, र यति यति बेला हामीले यहाँनिर स्कुलको टिचरहरू पनि देखिरहेको छौँ, र बिहानदेखि नै उहाँलाई पनि हामीले पृथ्वी ब्रामीणजीलाई पनि हामीले देखिरहेको छौँ, र यहाँ एकजना हाम्रो पुरानो एउटा सिलगढीवासी पनि यहाँ देखिरहेको छौँ। समीर गिरी के भन्नु चाहनुहुन्छ विषयतिर? म के भन्नु, अब यो लडाइँ त अब अन्तिम लडाइँ होइन, लडाइँ भइबस्छ, र हामी चाहिँ एकाकार भएर यस्तो सामाजिक काममा काम गर्नुपर्छ। त्यो कस्तो खालको निर्णय हो जस्तो लाग्छ तपाईँलाई? निर्णय त पोजिटिभ हुन्छ। कस्तो पोजिटिभ? अनि मलाई लाग्छ आजीवन कारावास हुन्छ जस्तो लाग्दैछ, होल लाइफ। उहाँको आशा आजीवन कारावास, र हामीले यहाँनिर एकजना सिलगढीका हामीले बिजेपीका विधायकलाई देखिरहेको छौँ, र शङ्कर घोषलाई हिजो हामीले एसेम्ब्लीमा देखेको थियौँ भने शङ्कर घोषज्यू आज हामीसँग यहाँ जोडिसक्नु छ। शङ्कर, आपको क्या लग रहा है आज के, व्हाट्स गोइंग टू हैपन इन नेक्स्ट वन आवर? वी ऑल आर एक्सपेक्टिंग दैट द गर्ल शुड गेट द जस्टिस। और मैं उस दिन सच में प्रमोद, मैं उस दिन इतना खराब लगा, मैं ट्रेन में कोलकाता जा रहा था, तब मेरे पास फोन आया, और बाद में मैंने देखा वो बच्ची का स्कूल ड्रेस में था। दिन में ऐसा घटना घटा था, आज तो सब बोलता है रात को दखल करो, तो दिन को भी तो दखल करना पड़ेगा। दिन हो रात हो, किसी के ऊपर इस तरह की अन्याय अत्याचार हो, तो मैं दिल से वी जस्ट एक्सपेक्टिंग लाइक एवरीबॉडी लाइक फैमिली दैट द क्रिमिनल शुड गेट द हाईएस्ट पनिशमेंट। सो व्हाट वुड बी द हाईएस्ट फॉर्म ऑफ पनिशमेंट अकॉर्डिंग टू शंकर घोष? आई थिंक फैमिली शुड डिसाइड रिगार्डिंग दिस, बिकॉज द फैमिली इज द मोस्ट इंपॉर्टेंट पार्ट रिगार्डिंग दिस। उनका जो मत है, उनका ही ओपिनियन मेरा ओपिनियन है। फैमिली जो चाहेगा उसी ओपिनियन, उसी को हम लोग समर्थन करेंगे, और वो जजमेंट से खुश ना होने से वो आगे ले जाना चाहता है, तो हम लोग उसके साथ आशा करते हैं कि जस्टिस वुड बी गिवन टू द फैमिली। पर लगता है कि तो लोअर कोर्ट है ना, तो अभी हाई कोर्ट में द एक्यूज कैन ऑलवेज गो टू द हायर कोर्ट, उस समय शायद लगता है कि फाइट फॉर द फैमिली वुड बिकम मोर एंड मोर डिफिकल्ट। तो एज अ सिलगढ़ी सिटीजन, एज अ प्रोफेसर, एज MLA ऑफ द बीजेपी, आप किस तरह से फैमिली के सपोर्ट? आई विल सपोर्ट इन एवरी मैनर्स, whatever the support they require, they ask for, we will ready to support them. See Pramod, I am the person who is raising voice like that, why justice should be confined within the RG court? There are other people who are victimized by this, by rape and murder. They should get the justice along with the RG court. So I am the person from the beginning, from the starting point, I was always shouting for the justice of Dhupguri, Matigara, Kaliagon, Chopra, everywhere. Every girl should get the justice, that is my concern. Aap logo ke ek special session was there, assembly kal aur parso tha, to ek vidhayak pass hua hai, stringent punishment ka baat kiya gaya hai, to lagta hai ki jo assembly mein jo kal pass, ab it would become an act after the president gives his action, to kya lagta hai ki is tarah ka stringent law hone ke chalte ek crime rate mein kam aa sakta hai, kya lagta hai aapko? Dekho, we support that bill with some words, we put some amendment, but it is unfortunate that the ruling party do not support our amendment. To ek baat aain hona aur aain mein jo punishment hai uska execution karna. Pramod, as a very senior journalist, you know that capital punishment is there in IPC as well as BNS. Nirbhaya mein jin logo ki phansi hua hai wo to IPC ke andar hua hai, धनंजय का फांसी हुआ है वो है आईपीसी में हुआ है, तो आईपीसी में तो है, बीएनएस में भी है, तो वो लॉ इंप्लीमेंट क्यों नहीं हुआ? 2011 से 2024 तक ऐसे बहुत सारे इंसिडेंट हुआ, एक में, अरे कैपिटल पनिशमेंट छोड़ो, एक में भी पनिशमेंट भी नहीं हुआ।
तो जिन लोग पनिशमेंट आज तक नहीं दिया है वो बोल रहे हम कैपिटल पनिशमेंट देंगे, ये तो एक फैलेसी है, ये तो एक आयुष है, ये तो एक टाइम किलिंग है। टू, ये जो जस्टिस के लिए लोग रास्ते में आया उनको शांत करने के लिए हम फांसी के बंदोबस्त करेंगे। अरे फांसी को बंदोबस्त करने के लिए आपका पुलिस प्रोसीड्योर में उनको जो कन्विक्टेड है उसके खिलाफ तो एक बात है, तो पोक्सो का केस है 6 महीने के अंदर में कुछ होना चाहिए था, पर इट टुक ऑलमोस्ट 13 मंथ्स, तो क्यों लगता है? तो मतलब ये तो छोटी बच्ची के ऊपर विषय हुआ, बट व्हाई डिड द कोर्ट टेक सच अ लॉन्ग टाइम ऑफ 13 मंथ्स? आपको क्या लगता है? आई थिंक आई एम नॉट अ लॉयर, बट द ओनली थिंग आई कैन से टू यू कि हमारे वेस्ट बंगाल के अंदर ऐसे सीवियर ग्रेवियस और सीवियर जो हीनियस क्राइम है उसके लिए फास्ट ट्रैक स्पेशल कोर्ट की एक बंदोबस्त था, तो उसका सही तरीके से उपयोग हुआ है या नहीं हुआ है ये शायद लॉयर लोग ही बोल सकते हैं। थैंक यू सर। र यति बेला हामी बात परिरहेको थियो शङ्कर घोषसँग, र यति बेला फेरि म पूर्णिमा थामीलाई म स्क्रिनमा म बोलाउन जान्छु। पूर्णिमा, अब प्रतीक्षाको घडी समाप्त हुन लागिसकिसकेको छ, म विवाचार्यसँग पनि मैले बात मार्दाखेरि 15 मिनटमा आउँछु भने 5 बजीभित्रमा त यदि आज उहाँ आइपुग्नु भएन त फेरि पोस्टपोन होला नि त, र के लाग्छ तपाईँको यत्रो फेरि पनि अन्त बिहानदेखि नै तपाईँसँग लाइभ जोडिरहेको छौँ, यो समयमा आएर तपाईँको प्रतिक्रिया के छ? हामी पर्खिरहेको छौँ किनकि विवाह अन्धोबे हुनुहुन्छ, आज चाहिँ कन्भिक्सन हुन्छै हुन्छ है, यति हामीले जानकारी पाएको छ विवाह सर आइपुग्नु भयो। र एउटा कुरो नि, यत्रो दिनसम्म चाहिँ यो सबै अराजनैतिक प्रकारले विवाह सर आउनु भएको। हेलो ब्युजी, वुड यु लाइक टु से समथिङ बिफोर द प्रोसिडिङ बिगिन्स? प्लिज प्लिज, अब हो जाक, लेट मी कम्प्लिट। ओके, र विवेशजीसँग मैले बात मारेँ, उहाँ पनि साँच्ची नै 120-130 को रफ्तारमा गाडी चलाएर सिलगढीमा आइपुग्नु भएको छ, र आशा गरौँ हामीले आज अभयले आज जस्टिस पाउँछ अनि कोर्टले पनि आज पटक दिन्छ, र हामी यस्तै स्पेसल स्टोरीहरू लिएर आज म कोर्ट परिसरभित्र गइरहेको छु, र के आज कोर्टले अभयको हत्या अनि दुष्कर्ममाथि अब्बासले के कस्तो पनिसमेन्ट पाउने हो त्यो हामीलाई तपाईँलाई लिएर आउनेछ। थ्याङ्क यू। अरिसा मोटर्स प्राइभेट लिमिटेड, वेगा मल नजिक सेवक रोड सिलिगुडी, सेवाहरूमा स्पेसल अफर, इन्जिन ओइल, स्पेयर पार्ट्स, एक्सेसरिजमा 5%सम्मको छुट पाउनुहोस्, अतिरिक्त लेबर चार्जमा 10%सम्मको छुट पाउनुहोस्। तत्काल सेवाका लागि आजै सम्पर्क गर्नुहोस् 7063589796 7063589799 मा। अन्य थप जानकारीका लागि 9800655558 मा कल गर्न सक्नुहुनेछ।